लक्ष्मीनारायण शाहको आज सिङ्गो राष्ट्रले सम्झेकोमा म यो जुन राजनीतिक दलहरू र सरकारप्रति नै धन्यवाद दिन चाहन्छु। यो देश बनाउने, यो देशको निर्माण गर्ने, यो नेपाल भन्ने चिनाउने नै पृथ्वीनारायण शाह हो। त्यही भएर हामी उहाँलाई सधैँ सम्झिरहन्छौँ। यो पृथ्वीको राजा जस्तो सम्झन्छ। यो देश नेपाललाई चाहिँ एउटा बनाउने पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहले चाहिँ नेपाल पनि बनाएको र अङ्ग्रेजलाई नेपालबाट लखटेको पनि हो। त्यस कारण महात्मा गान्धीको भन्दा कयौँ गुणा बढी योगदान छ पृथ्वीनारायण शाहको। त्यस कारण उनी राष्ट्रपिता हुन्। अहिले सार्वजनिक विदा भएको छ, यद्यपि अझै थुप्रै कामहरू गर्न बाँकी। शाहले नेपाल एकीकरण नगरेको भए आज हामी नेपाली भनेर यसरी गर्वले हुन पाउँदैन थियौँ। गर्वको अनुभूति भएको छ आजको दिन र अहिलेको सरकारले जुन यो 27 गते विदा दिनुभएको छ त्यसको लागि हार्दिक आभार पनि व्यक्त गर्छु। नारायण शाहले 2224 टुक्रिएका राज्यहरूलाई जसरी सिङ्गो नेपालको राष्ट्रको नाउँमा चाहिने एउटा एकीकरण गरेर एउटा सिङ्गो मुलुकलाई समाधि दिएर जानुभयो, गोमा दिएर जानुभयो, त्यो हामीले त्यो योगदान कहिले पनि बिर्सनु हुँदैन र भावी पुस्ताहरूले पनि यसलाई टुक्रनबाट बचाउनुपर्छ। कसै छौँ राष्ट्र निर्माता, हाम्रो देशको एक खम्बा, त्यो ग्रुपमा हेर्छौँ उहाँलाई। हामी हृदयदेखि सधैँ एकदम खुसी लागेको छ। आज सरकारले पनि सार्वजनिक विदा दिएर राम्रो गर्नुभएको जस्तो लाग्यो।